मुक्तिदाता हामीलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद होस् उहाँको अनुग्रह र कृपाद्वारा। फेरि पनि हामी मण्डली परिवार परमेश्वरले जुटाउनु भएको माध्यमद्वारा चाहिँ यसरी हामीले सेवा सङ्गति गर्न अवसर पाइरहेको छौँ। र त्योभन्दा ठुलो कुरो चाहिँ तपाईँ हाम्रो लागि परमेश्वरले दिनुभएको त्याग र अनन्त जीवनको लागि हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। र उहाँले हामीलाई हाम्रो जीवनमा गर्नुभएको अनुग्रहको कारणले गर्दा, प्रेम गर्नुभएको कारणले गर्दाखेरि यो एउटा प्रतिकूल अवस्थामा पनि हामीलाई हरेक समयमा हामी दिनमा बादलको खाबो पनि अनि रातमा आगोको ज्वाला पनि परमेश्वरले हामीलाई सुरक्षा दिइराख्नु भएको छ। र वचन सुरु गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो बहिनी सीता बहिनी परिवार र दाजु फिलिप दाजु परिवारलाई विनती गर्दछु, फेरि नगइदिनुहोस् है। हामी चार परिवार मात्रै छौँ, यदि तपाईँहरू गइदिनु भयो भने पनि तिन मात्रै हुन् तिन परिवार मात्रै हुन्छौँ है। हामी पनि यहाँ आज म भिजिट गर्ने क्रममा यहाँ दिदीको घरमा आइपुगेको छु र दिदीको घरमा अड्केर हामी सबैजनै बसेर सङ्गति गरिरहेको छौँ र हामी पनि घर जानुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू पनि आज केही समय ढिलो सुतिदिनुहोस्, हामी भरसक छिटो म वचन सक्ने प्रयास गर्छु अनि प्रार्थना छिटो भएर हामी लाग्नेछौँ है। त हाम्रो सञ्चालिका बहिनी सीता बहिनीलाई पनि धेरै धन्यवाद छ, उहाँले आफ्नो असल जिम्मेवारी पुरा गर्नुभएको छ, उहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र वचन आज हामीले म सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी परमेश्वरको वचनलाई सबैजना मिलेर पाठ गर्नेछौँ, जसरी हाम्रो मिसनरी बक्सर प्रेमले गएको शनिबारमा चाहिँ हामी परिवारलाई पदको भाग भाग दिएर परिवार मिलेर पाठ गरेको छौँ। आज हामी त्यसै गर्नेछौँ है। त्यसको लागि चाहिँ हामी दानियलको पुस्तक पुरानो नियम दानियलको पुस्तक एक अध्यायलाई हामी हेर्नेछौँ र यहाँ एकदेखि एक्काइस पदसम्म छ। हामी पाँच परिवार छौँ, पाँच परिवारले चाहिँ चार चार पदलाई सँगै मिलेर पाठ गर्नेछौँ है। पाँच परिवारले चाहिँ चार चार पद छ, हामी चाहिँ अलिक धेर भएकोले हामी पाँच अन्तिममा पाँच पढ्नेछौँ, यहाँहरूले चाहिँ चार चार पदलाई पाठ गरिदिनुहोस्। र सबैभन्दा पहिला चाहिँ हाम्रो डिकन फिलिप दाई परिवारलाई एकदेखि चारसम्म अनि हाम्रो किरण दाई परिवारलाई चारदेखि पाँचदेखि आठसम्म अनि बक्सन प्रेमलाई परिवारलाई नौदेखि बाह्रसम्म अनि हाम्रो दिदीलाई दानियलको एक अध्याय अनि तेह्रदेखि सोह्रसम्म सुशीला दिदीले प्रेम बक्सनले नौदेखि बाह्रसम्म फिलिप दाजु परिवारले एकदेखि चारसम्म किरा दाई परिवारले पाँचदेखि आठसम्म है। त ल सुरु गर्नुहोस् हाम्रो दिकन दाजु फिलिप दाई परिवार। हुन्छ, दानियलको पुस्तक एक अध्यायको एकदेखि चारसम्म म पाठ गर्नेछु। यहुदाका राजा यहोयाकिमका शासक कालको तेस्रो वर्षमा बेबिलोनका राजा नबुकदनेस्सर यरुसलेम आएर त्यसलाई घेरे अनि परमप्रभुले परमेश्वरको भवनमा केही भाँडा कुँडाहरू सहित यहुदाका राजा यहोयाकिमलाई तिनको हातमा सुम्पिदिनुभयो र ती भाँडा कुँडाहरू तिनले बेबिलोनमा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इसरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भने तिनीहरूका प्रमुख अधिकृत अफसेस जनलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका सुन्दर हर किसिमका शिक्षा सिक्ने क्षमता भएका ज्ञानले परिपूर्ण भएका छिटो सिक्न सक्ने र राज दरबारमा सेवा गर्नेलाई योग्य हुनुपर्दथ्यो। असेजनले तिनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। हाम्रो किरा दाई परिवारले चाहिँ पाँचदेखि आठसम्म पठ गरिदिनु होला। ओके ल,
एक दुई तीन राजाले उनीहरूलाई राजदरबारमा खाना गरी दैनिक खाना र खाद्यान्न दिनु भनी असपेजनलाई हुकुम गरे उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्यो यी मध्ये कोही योद्धाका कुलका थिए दानियल अन्य मिसाइल र अर्जरिया प्रमुख आदि क्रिपले तिनीहरूलाई नयाँ नाम दिए दानियललाई बेलत सदर अन्य अन्यलाई सद्रक मिसाइललाई मेसक र अर्जरियालाई अबेदको तर दानियलले राजकीय भोजन र आखमा खाएर आफैलाई शुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे कति अप्ठ्यारो नाम गरेको मान्छे बक्सटन प्रेमले 9 देखि 12 सम्म ओके 1 2 3 अनि परमेश्वरले ती अधिकृतलाई दानियल प्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो तर अधिकृतले दानियललाई भने तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजादेखि म डराउँछु तिमीहरूका उमेरका अरू जवानहरू भन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थाका देखिनु र तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनु हुनेछ त्यसपछि दानियल हनन्या मिसाएल र अजरियामाथि घटाइएका सुरक्षाकर्मीलाई दानियलले भने कृपया मलाई दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस् हामीलाई खानको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस् सुशीला दिदीले 13 देखि 16 सम्म 13 देखि हजुर हजुर परिवारले 13 देखि 16 सम्म त्यसपछि शाही खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाज्नुहोस् र तपाईँले देख्नु भए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस् यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरू भन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकेको मिठा मिठा खाना र दाख मध्ये हटाएर तिनीहरूलाई सागपात दिए यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियलले सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबुकदनेस्सर कहाँ ल्याए भयो दिदी भयो धेरै भयो ल हाम्रो परिवारले चाहिँ 18 देखि 19 देखि 21 सम्म पाठ गर्नेछ 1 2 3 राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल हनन्या मिसाएल र अर्जया बराबर कोही पनि भेटाएनन् यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरू भन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए अनि कोरेस राजाको शासनकालको पहिलो वर्षसम्म दानियल त्यही रहे आमेन परमेश्वरको वचन पढाइमा हामी सबैलाई आशिष मिलेको होस् र जुन यो दानियलको पुस्तक हामी पाठ गर्दै थियौँ र हाम्रो आउने शनिबारको जवानहरूको बाइबल अध्ययन र छलफल यही पुस्तकबाट हामी गर्दैछौँ अनि हाम्रो जवानहरूलाई मैले यो दानियलको एक अध्याय लाई पाठ गर्नु अनि केही क्वेसनहरूको प्रतिउत्तर लेखेर चाहिँ शुक्रबार साँझसम्म पठाउनु अनि त्यही क्वेसन एन्सरलाई चाहिँ हामी शनिबार जवान सङ्गतिमा छलफल गर्ने भनेर पनि निर्णय गरिसकेका छौँ र हाम्रो केही जवानहरूले पनि यो विषयमा यो दानियलको पुस्तकलाई पढिराख्नु भएको होला र
जुन दानियलको पुस्तकको घटना हामीले हेर्नुभन्दा अगाडि एउटा यो कुरा चाहिँ हामी यर्मियाको पुस्तकमा यदि हेर्छौँ भने यर्मियाको 25 अध्यायको 3-12 पदलाई हामी हेर्छौँ भने चाहिँ यो घटना हुनुभन्दा अगाडि चाहिँ यर्मिया अगमवक्ताले भविष्यवाणी गरेको कुरा चाहिँ यो समयमा आएर चाहिँ पुरा भएको हामीले पाउँदछौँ। अनि यहाँ एक पदमा चाहिँ यहाँ के भनेको छ भने यहुदाको राजा यहोयाकिमका शासनकालको तेस्रो वर्षमा बेबिलोनको राजा नबुकदनेस्सर यरुशलेम आएर त्यसलाई घेरे अनि परमप्रभुले परमेश्वरको भवनको केही भाँडा कुँडाहरू सहित यहुदाको राजा यहोयाकिमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडा कुँडाहरू तिनले बेबिलोन यहाँमा भएका आफ्नो देउताको मन्दिरमा लगे र देउताको भण्डारमा राखे। यहाँ हामीले पाठ गर्दै गर्दाखेरि एउटा कुरालाई हामी यहाँ पाउँदछौँ, त्यो कुरा हो परमेश्वरले चाहिँ यहुदा यतिखेरसम्म चाहिँ दुईवटा राज्य भएको हुन्छ, एउटा इजरायल दुईवटा राज्यमा विभाजित भइसकेको हुन्छ, एउटा चाहिँ इजरायल अर्को चाहिँ यहुदा राज्य, र यहुदे राज्यलाई पराजित गरेर त्यहाँको सबै कुरालाई नष्ट गरेर अनि त्यहाँ भएको असल असल थोकहरू यो बेबिलोन भन्ने ठाउँका मानिसहरूले ल्याउन कारण चाहिँ यहुदाका मानिसहरूले गरेका अधर्म र पापको कारणले उनीहरूले पाएको एउटा सजाय अथवा पनिसमेन्टको कारणले चाहिँ परमेश्वरले नै दुई अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले नै यो कार्य गर्न दिनु चाहिँ अनुमति दिनुभएको, किनभने त्योभन्दा अगाडिका पुस्तकमा यदि हामी हेर्छौँ भने जब प्रस्थानको पुस्तकमै हेर्छौँ भने अन्य पुस्तकहरूमा हेर्छौँ भने जस जस राजाले चाहिँ परमेश्वरको आज्ञा अनुसार चल्दथ्यो परमेश्वरको वचन अनुसारले चल्दथ्यो त्यो राजाहरूसँग परमेश्वर हुनुहुन्थ्यो र जस्तोसुकै परिस्थितिमा पनि उनीहरूमा सैनिक कम्ती भए तापनि होइन उनीहरूसँग प्रजा कमी भए तापनि हजारौँ लाखौँ प्रजाहरूको अगाडि चाहिँ उनीहरू विजय हुन्थ्यो। उदाहरणको लागि राजा दाउदको उदाहरण हामी ल्याउँ, गुलायतकोसँग उहाँ भिडन्त गर्नुहुँदाखेरि प्यालेस्टाइनीलाई विजय गरेर उहाँ एउटा सानो व्यक्ति गोलायत उहाँभन्दा सयौँ गुणा ठुलो व्यक्ति र त्यस्तो व्यक्तिलाई पराजय गर्नुभएको थियो, कारण दाउद राजा त्यतिखेर परमेश्वरको आज्ञाकारी अथवा परमेश्वरलाई मान्ने आदर गर्ने र उहाँको वचन अनुसार जिउने जन भएको कारणले। तर प्रियहरू यो घटना हुनको पछाडिको कारण चाहिँ यहुदी जातिहरूले जुन चाहिँ परमेश्वरले चुन्नुभएको जातिहरूले चाहिँ परमेश्वरको विरुद्धमा गर्न नहुने काम जो चाहिँ मूर्ति पूजक काम यर्मिया 25:3-10-12 पदलाई एकपल्ट हेरौँ न हामी है, अलिकति यहाँको अगाडिको कन्टेन्टलाई हामी हेरौँ अनि त्यसपछि हामी स्पष्टसँग बुझ्दछौँ कि किन चाहिँ परमेश्वरले बेबिलोनका राजाहरूलाई चाहिँ यहुदाका शासकलाई तथाको राजालाई अथवा त्यो ठाउँलाई चाहिँ पराजय गरेर त्यहाँको सबै कुरालाई नाश गर्नलाई अनुमति दिनुभएको। यर्मिया 25 एकपल्ट हामी जाउँ त यर्मिया 25 कसैले 10-12 पढिदिनुहोस् त। यर्मिया 25:10-12 तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहाको स्वर र दुलहीको स्वर, जातोको पिधाई र बत्तीको उज्यालोमा उठाइ लानेछु। यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु परमप्रभु भन्नुहुन्छ। यहाँ जब हामीले पाउँदछौँ अझै हामीले 3 हेर्यौँ भने चाहिँ यी मानिसहरूले परमेश्वरलाई पुज्नु पर्ने तर यिनीहरूको अनअगाडिता कारण मूर्ति पूजकको कारणले गर्दाखेरि चाहिँ परमेश्वरप्रति उनीहरूले आफ्नो अनअगाडिता आफ्नो वफादारी गुमाएको कारणले त्यो वफादारी गुमाएको कारणले चाहिँ यो एउटा पाएको पनिसमेन्ट हो।
र उनीहरूले जुन एउटा बेबिलोनका राजाले जित्न नसक्ने जुन राष्ट्र थियो, यदि परमेश्वर त्यो राज्यसँग अथवा युदा आफ्नो जातिसँग हुनुभएको भए उनीहरू त्यो बेबिलोनका राजाले नबुकदनेश्वरको ले यरुसलममा आएर विजय गर्न हासिल गर्न सक्दैन थियो। तर उनीहरूले गरेको अपराधको कारणले चाहिँ परमेश्वरले यरुसलम राज्यलाई त्याग्नुभयो र नबुकदनेश्वरको हातमा उहाँले सुम्पिदिनुभयो। अनि त्यो नबुकदनेश्वर राजाले चाहिँ त्यहाँ भएका सबै कुराहरू जुन असल असल थोक थियो भाँडाकुँडाहरू लेखेर सबै कुराहरू चाहिँ उनीहरूको राज्यमा ले र जुन जुन कुरा बाँकी थियो जुन कुरा नराम्रो थियो त्यसलाई यस्तो भस्म गरिदियो, सबै कुरामा आगो लगाइदियो, नष्ट भयो। त्यति मात्र होइन, उहाँले चाहिँ त्यस्ता केही व्यक्तिहरू अथवा मानिसहरूलाई पनि आफ्नो राज्यमा दासत्वको रूपमा ल्याउन उहाँले आफ्नो सैनिकलाई हुकुम दिनुभयो। र उहाँले केही राज्य खानदान अथवा सभ्य खानदानका केही जवान मानिसहरूलाई छान्नु भनी तिनका आफ्नो प्रमुख अधिकृत अस्पेनेसलाई हुकुम गरे। अनि ती मानिसहरू यस्तो प्रकारको मानिसहरू जुन चाहिँ असल व्यक्तिहरू थिए, जो चाहिँ शरीरमा कुनै पनि खोट नभएको, हेर्दामा एकदम सुन्दर, हर किसिमले शिक्षा अथवा मल्टिट्यालेन्ट खोट नभएको, सुन्दर अनि ज्ञानले भरिपूर्ण भएको, अनि कुनै पनि कुराहरू सिकाउँदामा छिटो सिक्ने योग्य भएको, त्यति मात्र नभएर राजदरबारमा चाहिँ सेवा गर्नलाई योग्य खालको व्यक्तिहरूलाई चाहिँ दासत्वको रूपमा बेबिलोन सहरमा चाहिँ ल्याउनको लागि चाहिँ नबुकदनेश्वरले हुकुम गरे। अनि उनीहरूले चाहिँ अब जब त्यो त्यस्ता व्यक्तिहरूलाई ल्याउनलाई हुकुम गरे अनि ती व्यक्तिहरू मध्येमा चारजना व्यक्तिको नाममा जो दानिएल, बेलत्सजर, दानिएल, हनन्या, जिया भन्ने चारजना व्यक्तिहरू थिए। र उनीहरू हेर्दामा सुन्दर, राम्रो, सबै कुराले निपुण भएको, ज्ञानले भरिपूर्ण भएका, होइन, जे कुरामा सिकाउन छिटो सिक्ने यस्तो ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ, अनि त्यति मात्र होइन उनीहरू चाहिँ शिक्षामा पनि राम्रो भएको, अनि त्यति मात्र नभए उनीहरू चाहिँ राज्यका खानदानमा हुर्किएका मानिसहरू, एउटा सभ्य खानदानका मानिसहरू थियो, ताकि तिनीहरूलाई चाहिँ नबुकदनेश्वरको राज्यमा एउटा दासत्वको रूपमा काम गर्न सकोस् भन्ने हेतुले चाहिँ ल्याइएको थियो। अनि त्यो कुरा चाहिँ अघि यर्मियाको पुस्तकमा उनीहरूले यरुसलेममा गरेका अधर्मको कारणले पाएको सजाय जुन यर्मिया मक्तले भनिसकेको थियो चाहिँ यहाँ आएर पुरा भएको छ। राजदरबारमा खाने गरेर दैनिक खाना र दाखमा दिनु भने अस्पेनेसलाई हुकुम गरे, उनीहरूले 3 वर्षसम्म तालिम दिन पर्दथ्यो र त्यसपछि उनीहरू राज्यको सेवामा प्रवेश गर्न पर्दथ्यो। र नबुकदनेश्वरको राज्यमा प्रवेश गर्नको लागि उनीहरूले विभिन्न प्रकारको आफ्ना राज्यको सबै आफ्नो जुन ठाउँमा भएको कुरालाई त्यागेर त्यो ठाउँको कुरालाई स्वीकारेर अनि जति पनि कुराहरू ट्रेनिङ लिएर चाहिँ अनि उनीहरू परिपक्व भइसकेपछि मात्रै राजदरबारमा अथवा नबुकदनेश्वरको राज्यमा चाहिँ सेवा गर्नको लागि मात्रै उनीहरूले अनुमति पाउँदथ्यो। र त्यसको लागि चाहिँ अस्पेनेजलाई त्यहाँका राजाले नबुकदनेश्वरले हुकुम गरे। र यी व्यक्तिहरू चाहिँ यस्तो प्रकारको व्यक्तिहरू थिए जुन हामी पछाडि पाउँदछौँ। तीहरू अहिलेको सन्दर्भलाई हेर्दाखेरि म ठ्याक्कै त्यही सन्दर्भसँग मिलेको हो जस्तो लाग्छ, किनभने जतिखेर यतिखेर यरुसलेमका राजा त्यहाँका मानिसहरूलाई जितेर अनि सबै कुराहरू नष्ट गरेर परमेश्वरको जनलाई दासत्वको रूपमा बेबिलोनका राजाले ल्याएको थियो अनि उनीहरूको राज्यमा काम गर्नको लागि दासत्व बनाइएको थियो, आज तपाईँ हामी पनि ठ्याक्कै त्यस्तो भएको छौँ। र हामी पनि झन्डै 1 वर्ष लगभग बित्न लागेको छ, आज हामीलाई पनि सैतानिक शक्तिद्वारा चाहिँ आज हामी परिवारमा आज कोहीसँग सेवा सङ्गति मिलेर गर्न सरसँग भेला हुन नपाइने, है, हामी एउटा परिवारसँग अर्को परिवारसँग भेटघाट गर्न नमिल्ने, घुलमिल गर्न नपाउने,
एउटा बन्धक बनाए जस्तै, जसरी यहाँ नबुकदनेस्सरले यरुशलेमका मानिसहरूलाई बन्धक बनाए जस्तै आज तपाईँ हामीलाई पनि बन्धक बनाइरहेको छ। तर यी व्यक्तिहरूले बन्धक बनाए तापनि उनीहरूको जीवनमा कस्तो प्रकारको कार्यहरू गर्दछ त हामी हेर्नेछौँ। यी मध्ये कोही युद्धका कुलका थिए, त्यो त्यही धेरै मध्येमा चारजना जवानहरू थिए जो चाहिँ यहुदाका कुलहरू थिए, जो चाहिँ जसको नाम चाहिँ दानियल, हनन्या, मिसाल र अर्जाय थियो, र तिनीहरूको नाम चाहिँ पछि परिवर्तन गरेको हामीले पाउँदछौँ। जसको नाम दानियललाई चाहिँ बेलात सजर भनेर राखिएको छ, हनन्यालाई चाहिँ सौद्रक भनेर राखिएको छ, मिसाललाई चाहिँ मिश्रक भनेर राखिएको छ, अर्जायलाई चाहिँ अभेदनगो भनेर राखेको छ। र उनीहरूको पहिलाको नाम चाहिँ एउटा क्रिस्टियन नाम अथवा यहुदी जातिले राखिने नाम हो, र पछि दिएको नाम भनेको चाहिँ अन्य जाति, जस्तै हामी अहिले इसाई छौँ, कसैको याकुब छ है, क्रिस्चियन नाम छ, तर हामीलाई चाहिँ अब हिन्दू जातिमा राखेको नाम गणेश, राम, सीता भने जस्तै यदि अन्य जातिले राख्ने नाम राखेपछि, र उनीहरूको पहिलाको नाम चाहिँ एउटा क्रिस्चियन यहुदी जातिहरूले राख्ने नाम थियो। उनीहरूले आफ्नो नामलाई पनि परिवर्तन गर्नको लागि स्वीकार हो, त्यति मात्र नभएर उनीहरू आफ्नो वेशभूषालाई, कल्चरलाई, होइन, भाषालाई, सबै कुरालाई परिवर्तन गर्नको लागि उनीहरू तत्पर भए। तर यहाँ के भन्छ भने आठमा, तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध पार्ने निर्णय गरे र तिनीहरूले यसो आफूलाई अशुद्ध नपार्नेलाई प्रमुख अधिकृतसँग अनुमति मागे। तर दानियलले यो निर्णय गर्दछ कि आज जुन कुराले चाहिँ हाम्रो हृदयलाई एउटा पापमय अथवा अशुद्ध पार्ने काम गर्दछ भने त्यो कुरालाई चाहिँ दानियलले इन्कार गरिरहेको यहाँ हामीले पाउँदछौँ। प्रियहरू, हाम्रो शारीरिक स्वभावहरू हामीलाई परिवर्तन गर्न सकिन्छ, हाम्रो नामलाई परिवर्तन गर्न सकिन्छ, हाम्रो भाषालाई परिवर्तन गर्न सकिन्छ, तर आज हाम्रो हृदयलाई, जुन हाम्रो हृदय चाहिँ तपाईँ हाम्रो हृदय चाहिँ परमेश्वरको पवित्र मन्दिर हो भनेर पहिलो कोरन्ती 3:16 अध्यायमा हामीलाई भन्दछ। त्यसैले आज यो दानियलले आफूलाई त्यो आत्मिक हृदयलाई चाहिँ नष्ट नगर्नको लागि अथवा अशुद्ध नपार्नको लागि अथवा ऊ पापमा नफस्नको लागि चाहिँ ती कार्य नगर्नको लागि अस्वीकार गरे। उसले सबै कुरा, अन्य कुरा, नामलाई परिवर्तन गर्यो, उसको वेशभूषालाई परिवर्तन गर्यो, होइन, उसको भाषालाई परिवर्तन गर्यो, विभिन्न कुराहरू उसले स्वीकार गर्यो। तर आज जुन कुरा चाहिँ उसले परमेश्वरको निम्ति अशुद्धता ठाने अथवा परमेश्वरको निम्ति उसले अन्नकारिता ठाने, त्यो कुरा चाहिँ उसलाई स्वीकारेन। त्यसो भने अब हाम्रो जीवनलाई एकपल्ट हेरौँ हामी, जुन अहिले हामी बन्धकमा छौँ, यो बन्धकको समयमा तपाईँ हामीले गरिने कार्यहरूमा, दैनिक कार्यहरूमा कतै हामीले परमेश्वरको विरुद्धमा गरिने कार्यहरू त गरिरहेको छैनौँ। अहिलेको समय भनेको हिन्दूहरूको महान चाड दसैँ पनि नजिकिँदैछ, र हामीले यसको नाम पनि होसियार हुन आवश्यक छ। एउटा कुरा चाहिँ, मेन कुरा यो सङ्कटको घडी पनि छ, र दोस्रो कुरो चाहिँ हिन्दूहरूको महान चाड पनि नजिकिँदै आएको छ। र पिँढीहरू, आज हामीलाई रमाइलो कार्यहरू गर्नमा, होइन, इन्जोय गर्नुमा, है, यस्तो कार्यहरूमा सहभागी हुनको लागि हामीलाई त्यो दुष्ट आत्माले अथवा यो सैतनिक आत्माले उत्साह दिन्छ, त्यो ठाउँमा सहभागी हुनको लागि हामीलाई प्रेरणा गराउँछ। तर हामी यस कुरामा चाहिँ सजग हौँ, र आज हाम्रो घरमा आज हामीलाई बन्धक बनाएर राखे तापनि तपाईँ हाम्रो हृदय चाहिँ परमेश्वरमा सधैँ शुद्ध पार्ने कोसिस गरौँ। जसरी दानियल, सद्रक, मेसक र अबेदेनगोले गरेको थियो, उनीहरूको जीवनमा शारीरिक कुरालाई, सबै कुरालाई उनीहरूले परिवर्तन गर्न स्वीकार गरे, तर जुन कुरा चाहिँ परिवर्तन गर्दा उनीहरू आफूलाई अशुद्ध ठान्दथ्यो, त्यो कुरालाई चाहिँ उनीहरूले स्वीकार अथवा ग्रहण गरेन। त्यसैले प्रियहरू, आज तपाईँ हामी हाम्रो घरमा बसिरहेको छौँ, हामीलाई थाहा छैन तपाईँहरू कसरी दैनिक जीवन बिताइराख्नु भएको छ, किनभने पाउले भन्दछ, म भएको बेलामा चाहिँ डराएर होइन, मेरो डरले होइन, तर परमेश्वरको डर अनुसार चाहिँ तिमीहरूले त्यही अनुसारको जीवन जिउने कोसिस गर। हामी एउटा लिडरले, अगुवाले भनेर मात्रै हामीले केही दिनको लागि, समयको लागि मात्रै हामीलाई परिवर्तन गर्नु अनि त्यसपछिको जीवन भने फेरि जस्ताको त्यस्तै हुनु भनेको चाहिँ आज तपाईँ हामीले आफैले आफैलाई चाहिँ ठगिरहेको छौँ। र यसको अवलोकन चाहिँ
आज सृष्टिकर्ता हामीलाई सृजना गर्ने परमेश्वरले अवलोकन गरिराख्नु भएको छ। त्यसैले प्रियहरू, जुन घर हामी बसिरहेको छौँ कस्तो अवस्थामा थाहा छैन हामीलाई, कसैलाई पनि थाहा छैन, तर हामी जहाँ छौँ परमेश्वरलाई ग्रहण योग्य हुने जीवन बिताउने कोसिस गरौँ, अशुद्धतामा होइन शुद्ध जीवन बिताउने कोसिस गरौँ। त्यसपछि यो कुरा अप्सनेसले थाहा पाउँछ र उसँग बिन्ती गर्दछ कि यदि तिमीहरूले यो कार्य गरेनौ भने मलाई चाहिँ मेरो सरकारले राजाले मेरो शिर नै उडाइदिनुहुनेछ भनेर भन्दाखेरि, किनभने अन्य मानिसहरूभन्दा अन्य जवानहरूभन्दा चाहिँ ती जवानहरू एउटा कम्पिटिसनमा आउनु पर्दथ्यो, जे कुरा पनि ट्यालेन्ट हुनु आवश्यक थियो, हेर्दामा राम्रो हुनु आवश्यक थियो। अनि दानीले के भन्छ त्यसपछि, तपाईँको दासहरू जसले तपाईँले भनेको खान्ने कुराहरू खानको लागि ग्रहण गर्छ त्यो व्यक्तिहरूसँग मलाई जाँच्नुहोस्, हामीलाई जाँच्नुहोस्, कति दिन भन्दाखेरि 10 दिनको समय दिन्छ र हेरौँ कसको 10 दिनपछिको चेहरा अथवा 10 दिनपछि हामीलाई ती व्यक्तिहरूसँग जाँच्नुहोस् को चाहिँ स्वास्थ्य र हष्टपुष्ट देखिन्छ, अनि त्यसपछि त्यो अनुसार निर्णय गर्नुहोस् भनेर अप्सनेसलाई दानेले भन्दछ। अनि त्यो 10 दिनपछि ती व्यक्तिहरू यस्तो चमक भएर निस्केको हामीले पाउँदछौँ। यो चमक हुनुको पछाडि चाहिँ उनीहरूले साग सब्जी खाएर माछा मासु नखाएर होइन, यसको पछाडिको कारण चाहिँ उसले जिउँदो परमेश्वर जहाँ ऊ आफू हुर्केको र आफ्नो परमेश्वरलाई उसले जुनै पनि अवस्थामा आएर पनि जस्तो सुकै सङ्कटमा बन्धकमा आएर पनि आफ्नो परमेश्वरको आज्ञालाई उसले अवहेलना गरेको थिएन, आफ्नो परमेश्वरलाई बिर्सेको थिएनन्। उसले अब सबै कुरा परिवर्तन गर्यो तर आफ्नो हृदयलाई परिवर्तन गर्न चाहे सकेनन्, किनभने उही परमेश्वरप्रति ऊ इमान्दारीको कारणले आज अन्य जवानहरूभन्दा उनीहरू हेर्दामा स्वास्थ्य हष्टपुष्ट देखिएको थियो। अनि तिनीहरूको एउटा इक्जाम आउँछ अथवा परीक्षा आउँछ, एउटा अन्तिममा एउटा कम्पिटिसनको समय आउँछ, अनि राजाले तिनीहरूलाई सबैलाई हाजिर गराउनु भनेर अधिकृतलाई भन्दछ। अनि राजाले तिनीहरूसँग कुरा गरेर उनले दानियल, हनन्या, मिसाएल र अर्ज्या बराबर कोही पनि भेटाएनन् भनेर यहाँ परमेश्वरको वचनले भन्नुहुन्छ। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए, राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे राज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। हेर्नुहोस् प्रियहरू, त्यसैले आज जो परमेश्वरको चरणमा जाने कोसिस गर्छ अथवा जो चाहिँ आज मण्डलीको अगुवा डिकनहरू अथवा अग्रजहरूसँग भन्दा जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हामीलाई हर समय हर सेकेन्ड अवलोकन गरिराख्नुहुन्छ, त्यस्तो व्यक्तिसँग डराउँछ र उहाँको वचनलाई वचन आधारित चल्दछ र आफूलाई परमेश्वरको ग्रहण योग्य रूपमा जतिखेर पनि उसले तयार बनाउँछ अथवा तत्पर बसिरहन्छ भने त्यो मान्छेको जीवनमा चाहिँ परमेश्वरले अचम्म काम गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यो चारजना व्यक्तिको जीवनबाट हामीले थाहा गर्न सकिन्छ। त्यसैले पीडीहरू, आज तपाईँ हामी पनि बन्धकमा छौँ, जसरी नबुकदनेश्वरले चारजना व्यक्तिहरूलाई लगायत अन्य व्यक्तिहरूलाई बन्धकमा पारेका थिए र उनीहरूको आफ्नो विश्वासलाई, परमेश्वरप्रतिको आज्ञाकारितालाई र आफ्नो साँचो परमेश्वरमा उनीहरू कहिले पनि बेमान भएर निस्कन सकेन। त्यसरी आज हाम्रो जीवनमा पनि हामी बन्धकमा छौँ, हाम्रो घरमा छौँ, हामी पनि 1 वर्ष हुन लाग्यो र हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवारमा जिउने तरिकाहरू कसरी जिइरहेको छौँ यो कुरा चाहिँ आज मैले थाहा पाउने होइन, आज पास्टरले थाहा पाउने होइन, अन्य डिकनले थाहा पाउने होइन, तर तपाईँको कार्य र तपाईँले गरिराख्नु भएको जीवनको व्यावहारिक जीवन चाहिँ आज परमेश्वरले अवलोकन गरिराख्नु भएको छ र त्यही अवलोकन अनुसार तपाईँले गर्नुभएको परमेश्वर अनुसार तपाईँले गर्नुभएको विश्वास अनुसार र तपाईँ परमेश्वरप्रति भएको विश्वास योग्य आज्ञाकारी भएको नाप अनुसार चाहिँ तपाईँ परमेश्वरमा एउटा ग्रहणयोग्य व्यक्तिको रूपमा स्वीकृत हुनुहुन्छ र तपाईँलाई त्यो अनुसार परमेश्वरले आशिष दिनुहुनेछ। नत्र प्रियहरू, यो यरुसलेममा भएको श्रापित जुन कुरा चाहिँ उनीहरूले परमेश्वरको विरुद्धमा अधर्म काम गरेका थिए र
त्यो कामको कारणले उनीहरूले सजाय पाए, तर यो चारवटा व्यक्तिको जीवनबाट हामी यो थाहा गर्न सक्छौँ कि परमेश्वर चाहिँ सत्य हुनुहुँदो रहेछ, साँचो हुनुहुँदो रहेछ भन्ने कुरा। र यो दानीको पुस्तकमा हेर्नुहुन्छ भने धेरै प्रकारको घटना, यस्तो घटना पढ्दाखेरि आफूलाई यति उत्साहित हुन्छ है। यो तिनजना सद्रक मेसक अभिनयलाई आगोको भट्टीमा हालेको, दानीललाई सिंहको खोरमा हालेको, र उनीहरू अझै पनि त्यो कुराहरूप्रति डराउँदैनन् है। यहाँ तिनको 17 र 18, दानियल 3:17-18 हाम्रो किरातदाई परिवारबाट पढिदिनुहोस् न। दानियल 3:17-18 अनि हाम्रो सुशीला दिदीले अनि हामी वचनलाई अन्त्य गर्नेछौँ। ओके ओके, फिलिप दाईहरू त आउँदै जाउँ। हेलो, माफ गर्नुहोस् है, माफ गर्नुहोस्। यहाँ हाम्रो पास्टरको भान्जा त पर्यो, बोल्दा बोल्दा कति घन्टा बोलिएछ थाहै भएन है। किरा दाईले 3:17-18 अनि हाम्रो सुशीला दिदीले 6:10 पढेर हामी अन्त्य गर्नेछौँ है। त दानियल 3:17-18 लेखेको छ, हे महाराजा, यदि तिमीहरू दन्किरहेको आगोको भट्टीमा फैलियौ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुने छ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नुभए तापनि, हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवाद गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामी चाहन्छौँ। धन्यवाद छ दाजुलाई। यहाँ के भन्दछ भने, यो चाहिँ आगोको भट्टीमा लगेको बेलामा र सत्रको मेसक र अभिनगरले यो भाषा गर्छ कि, उनीहरूले यो प्रतिज्ञा गर्दछ कि, तपाईँले हामीलाई त्यो दड्किरहेको आगोमा फाल्नु लानुहुन्छ भने हामीलाई हाम्रो परमेश्वरले बचाउनु हुनेछ। तर ठिकै छ, यदि उहाँले हामीलाई बचाउनु हुने भएन भने पनि तपाईँले स्थापना गर्नुभएको यो मन्दिरको एउटा मन्दिरलाई अथवा यो मूर्तिलाई चाहिँ हामी कदापि पनि ढोक्ने छैनौँ, र हामी चाहिँ उही परमेश्वरलाई जसले हामीलाई सृष्टि गर्नुभयो, हाम्रो सत्य परमेश्वरलाई चाहिँ हामी ढोक्दछौँ भनेर उनीहरूले यस्तो प्रतिज्ञा गर्दछ। र आज हामी प्रति पनि यस्तो प्रकारको एउटा प्रतिज्ञा अथवा यस्तो प्रकारको एउटा करार, यस्तो प्रकारको एउटा विश्वासनीयता, एउटा कमिटमेन्ट चाहिँ हाम्रो जीवनमा हुन आवश्यक पर्छ। प्रियहरू, हामीलाई आज कुनै प्रकारले बन्धक गर्यो भन्दैमा, कुनै कुराले दुःख कष्ट गर्यो भन्दैमा हामी परिवर्तन हुने होइन। यदि परिवर्तन हुनु पर्थ्यो भने यो दानियल हुनु पर्थ्यो, किनभने ऊ चाहिँ त्यस्तो ठुलो व्यक्तिको परिवारलाई, उसको सन् आफ्नो राज्यलाई नष्ट गरेको छ होइन, आफ्नो परिवारलाई नष्ट गरेको छ। अनि उसले त्यतिखेर परमेश्वरलाई सराप्नु पर्ने हो, खै परमेश्वर तपाईँले मलाई हाम्रो परिवारलाई तपाईँलाई पुज्ने जनालाई तपाईँले बचाउनु भएको, ऊ रिसाउनु पर्थ्यो। तर ऊ अझै परमेश्वरप्रति यति इमान्दारी त वफादारी त देख्यो। तर तपाईँ हामीमा भएको घटना त त्यो एरुसलाम भएको घटनाको अगाडि चाहिँ केही पनि होइन, नथिङ है। त्यसैले आज हाम्रो जीवनमा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हामी हृदयलाई चाहिँ परमेश्वरप्रति सदा स्थिरता अथवा हामीले पाएको विश्वास र हामीले पाएको परमेश्वरप्रति, परमेश्वरद्वारा पाएको जीवनलाई चाहिँ बचाइराख्न चाहिँ आवश्यक हुँदछ। र यी व्यक्तिहरूले के गर्दछ हेर्नुहोस्, हाम्रो दिदी सुशीला दिदीले 6:10 उहाँले पाठ गर्नुहुन्छ र हामी अन्त्य गर्नेछौँ है। त दिदीले दानियल 6:10 हो हजुर, अनि त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियलले थाहा पाए तब उनी आफ्नो घरभित्र गए अनि उनका झ्यालहरू यरुसलेमतिर खुला रहेका उनको कौशिका कोठामा उनले दिनमा 3 आफ्नो घुँडा टेकेर
पहिलेदेखि गरे चाहिँ आफ्नो परमेश्वरको सामु प्रार्थना गरे र धन्यवाद चढाए। यहाँ चाहिँ दिदी कर्कै भर्सन भएकोले अलिकति डिफरेन्स छ हाम्रो भन्दा होइन, तर भन्नु खोजेको कुरा चाहिँ युटी हो। जब दानियललाई फेरि एउटा सिंहको खोरभित्रलाई हाल्नको लागि चाहिँ अथवा त्यहाँको माझ एउटा राजालाई चाहिँ यतिखेर अर्कै दारा भन्ने राजालाई चाहिँ मान्नु पर्थ्यो, किनभने दानियलको विरुद्धमा अन्य जातिहरूले चाहिँ उनलाई होच्याउनको लागि उसले असल काम गरेको कारणले उनलाई हटाउनको लागि योजनाहरू बनाएको थियो। तर दानियलले अथवा उसको जीवनमा परमेश्वर बाहेक अरू कुनैलाई पनि दण्डवत नगर्ने, नबुझ्ने, नमान्ने, नठान्ने चाहिँ उनले निर्णय गर्दछ। र उसले चाहिँ यरुसलेमप्रति आफ्नो गोठा झ्याललाई उघारेर दिनमा 3 पल्ट प्रार्थना गर्दथ्यो भनेर भनेको छ। प्रियहरू, आज यस्तो प्रकारको बन्धक जीवन हामीले बिताइरहेको छौँ र हामी पनि दानियलले जस्तो परिस्थितिमा 3 पल्ट प्रार्थना गर्दछ भने आज हामी सक्छौँ भने 5 चोटि प्रार्थना गरौँ, 6 चोटि प्रार्थना गरौँ, हाम्रो जीवनमै हामी परमेश्वरलाई धन्यवादी दिइराखौँ। हामी कुन काममा कस्तो प्रकारको काम छ त्यही काममै समयमा हामी परमेश्वरको भजन गाउने कोसिस गरौँ, धन्यवादी दिने कोसिस गरौँ, प्रार्थना गर्ने कोसिस गरौँ, अनि हामीलाई चाहिँ परमेश्वरले यस्तो बन्धकबाट, यस्तो प्रकारको कष्टबाट चाहिँ हामीलाई निकाल्नु हुनेछ। अनि यहाँ हेर्छौँ भने ती राजाहरूले चाहिँ ती व्यक्तिहरूको जीवन गभाइबाट चाहिँ उनी हाम्रो परमेश्वरलाई, जसले तपाईँ हामीले विश्वास गरेको परमेश्वरको महिमा गर्दछ र यसरी भन्दछ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ, उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त्य कहिले हुने छैन, उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ, उहाँ स्वर्ग र पृथ्वी आश्चर्य कर्महरू गर्नुहुन्छ, स्वर्ग र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ, उहाँले दानियललाई सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ। प्रियहरू, जसरी दानियललाई सिंहको खोरबाट अनि शद्रक मेसल आगोको ज्वालाबाट भस्म हुनबाट बचाउनु भएको छ, त्यस्तै आजको यो परिस्थितिबाट, यो बन्धकबाट, यो कोरोनाको भाइरसबाट तपाईँ हामीलाई पनि परमेश्वरले छुटकारा दिनुहुनेछ र बचाउनुहुनेछ। आमेन। तर आज परमेश्वरको जीवन, परमेश्वरको वचनले हामीलाई जुन कुराहरू सिकाइराख्नु भएको छ दानियलको पुस्तकबाट, र त्यो प्रकारको जीवन बिताउने अथवा जीवन जिउने कोसिस चाहिँ हामी अठोट गर्ने कोसिस गरौँ। र हाम्रो यो बेलामा अघि मैले भनेको छु के गरिरहेको छु हामीलाई थाहा छैन, तर प्रियहरू हामीलाई गरेको कार्य चाहिँ हाम्रो परमेश्वरलाई थाहा हुँदछ र हामी चाहिँ त जहिले पनि परमेश्वरलाई ग्रहण योग्य जीवन बिताउने जनहरू बन्न सकौँ भन्दै परमेश्वरको वचनलाई यहाँ राख्दछु। जय मसीह।